विनियोजन विधेयकको छलफल अन्तर्गत आज खेलकुद मन्त्रालयको छलफलमा भाग लिँदै गर्दा म विषय प्रवेश गर्नु अगाडि गत जेठ 21 गते बजेटको छलफल गरिरहँदा सत्ता पक्षकै सांसद भएर पनि मैले निर्मम विवेचना बजेटमा गरेको थिएँ। त्यो यता सत्ता पक्षकै माननीयज्यूहरूले सम्भवतः पहिलोपटक सदनमा बजेट विनियोजनमा हिक्मतका साथ निर्मम समीक्षा गर्न थाल्नु भएको छ। यसका लागि म माननीयज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हिजो मात्रै भौतिक मन्त्रीज्यूले त राम्रै भेट्नुभयो, त्यो पनि सत्ता पक्षकै माननीयज्यूहरूबाट, त्यो पनि आफ्नै पार्टीका माननीयज्यूहरूबाट। यो हिक्मतका लागि सबै माननीयज्यूहरूलाई हार्दिक नमन र धन्यवाद। सभामुख महोदय, युवा तथा खेलकुद मन्त्रालय युवा भनेर अगाडि शब्द छ, यो शब्द हटाइदिउँ। होइन, यो मन्त्रालय युवाका लागि हुँदै होइन। यहाँ भएका युवाहरूका लागि यो देशमा बसौँ बसौँ लाग्ने प्रोग्रामहरू कुन चाहिँ सालमा कहिले आयो, अहिले पनि आएन भने पछाडि युवा किन जोड्नु पर्यो? विदेशमा दसौँ वर्ष रोजगारीमा गएका युवाहरू जसले सिड मनी बोकेर बसेका छन् देश फर्क्यौँ कि नफर्क्यौँ भनेर, देश फर्क्यौँ फर्क्यौँ लाग्ने कुनै प्रोग्रामै छैन, कार्यक्रम छैन भनेदेखि किन अगाडि युवा राख्नु पर्यो? पश्चिम नेपालका बद्री केदारमा मान्छेको भारी मान्छेले बोकिरहेका ती युवाहरूका लागि पनि यो मन्त्रालय काम छैन भनेदेखि यो मन्त्रालय अगाडि किन लेख्या होला युवा? मलाई त यो ताजुक लागेको छ, यो युवा शब्द हटाइदिए हुन्थ्यो जस्तो लागेको छ। अब खेल मन्त्रालयमा जाउँ। यो देशमा युवालाई र खेललाई चाहिँ बजेट हुँदै हुँदैन, संसारभरि खेल क्षेत्रको लागि सबैभन्दा बढी खर्च गर्ने देश हङ्गेरी रहेछ। हङ्गेरीले खेल क्षेत्रमा आफ्नो कुल बजेटको 5% खेल क्षेत्रमा खर्च गर्दो रहेछ। समग्र संसारभरि खेल क्षेत्रमा देशहरूले कुल बजेटको औसतमा 2.5% खर्च गर्दा रहेछन्। हाम्रो हेर्नुहोस् त बिजोक 0.19%। अनि युवा खेलकुद मन्त्रालय कसरी भन्ने होला? अब युवालाई र खेलाडीलाई त यो देशमा पैसा हुँदै हुँदैन। एमालेका मान्यज्यूहरूलाई अलिकति मलाई यसो सुनिदिन आग्रह गरेँ, है, यो देशमा स्टेडियम बनाउने पैसा हुँदैन, युवाका लागि पैसा हुँदैन, बजेट हुँदैन, अर्थमन्त्रीले दिनु हुँदैन। अलि पहिला तपाईँहरूको पालामा देशैभरि बनेको भ्यू टावर हेरौँ त, कतिवटा बन्थ्यो स्टेडियम भन्नुहोस्। खरबौँको भ्यू टावर असरल्ल छ, त्यति अनुत्पादक ठाउँमा खर्च गरेर दुवटा स्टेडियम बनाउन नसक्दाखेरि तपाईँहरू यो गरिमामय सदनमा आएर भन्नुपर्छ त्यो भ्यू टावरवाला कन्सेप्ट गलत थियो, हामीले स्टेडियम बनाउनु पर्ने थियो भनेर, यो पनि भन्नुपर्छ। सदन भनेको सत्य बोल्ने ठाउँ हो, सत्य लुकाउने ठाउँ होइन। सदन भनेको असत्य लुकाउने ठाउँ होइन, असत्यलाई आम नागरिक अगाडि देखाइदिने ठाउँ हो। मैले अलिकति देखाइदिए, त्यो बेलामा गजबसम्म पैसा थियो, भ्यू टावरमा खर्च गरियो, बना भए हुन्थ्यो नि स्टेडियम। यसपल्ट माननीय मन्त्रीज्यूले अलिकति स्टेडियम बनाउन चनाखो अलिकति एउटा जागरुकता देखाउनु भएको छ, यसको लागि म धन्यवाद भन्न चाहन्छु। तर के गर्ने, अब उस्तै त आउँछ, यथास्थिति आउँछ, सबै मन्त्रालयगत बजेटै त्यस्तै छ भने खेल मन्त्रालयको पनि त यथास्थितिकै छ सबै कार्यक्रमहरू त। हाम्रो मन्त्रीलाई पनि फेरि त्यहाँका कर्मचारी साथीहरूले खेल मन्त्रालयकै कर्मचारी नै परे नि, जाते पिङ खेलाइदिनु भएछ, रुई घुमाइदिनु भएछ, जस्ताको तस्तै यथास्थितिको छ बजेट। उही प्रिन्टिङका लागि के को अनुगमनका लागि के का लागि दोहोरो तेह्रो कार्यक्रम छ। यसपल्ट राष्ट्रिय क्रिकेट खेलाडीको टिममा 6 मधेसका मधेसी खेलाडीहरू थिए, मधेसमा 1 रुपियाँ पनि पैसा विनियोजन छैन मधेस प्रदेशका लागि भने पछाडि त हाम्रो मन्त्रीज्यूलाई नि कर्मचारी साथीहरूले राम्रै घुमाइदिनु भएछ। त्यहाँ टिपिरहनु भयो होला, देखिरहनु भयो होला, माथि हुनुहुन्छ, राम्रै घुमाउनु भएको छ है तपाईँहरूले, यसपल्ट हेरेको छु, सबै पढेको छु। सभामुख महोदय, के गर्ने त, यत्तिकै छोड्ने होइन मन्त्रीज्यू, अगाडि बढ्ने हो, निराश नहुने हो। यसका लागि हामीले आगामी वर्ष स्रोत जुटाउने सन्दर्भमा युवाका लागि खेल क्षेत्रका लागि हिजोका गल्ती नदोहोऱ्याउन भ्यू टावरवाला
विकास नदोर्याउन, स्टेडियमवाला विकासमा प्रवेश गर्न तपाईँले हिम्मत गर्नुपर्छ। यसका लागि खेलकुद परिषदको पुनर्संरचना गर्नै पर्छ। पञ्चायतकालीन छ, कति उपेक्षित छ त खेल जगत र युवा जगत, त्यो संरचना चाहिँ जस्ताको तस्तै छ। खेलकुद परिषदको पुनर्संरचना हुनुपर्छ। घरेलु प्रतियोगिताहरू बिछट्टै आयोजना हुनुपर्छ। कुनै पनि खेलकुद क्षेत्रको विकासका लागि घरेलु प्रतियोगिताले अर्थ राख्छ। घरेलु प्रतियोगिताहरूमा विशेष ध्यान दिनुपर्छ। खेलाडीहरूका लागि वर्ग छुट्याएर, समूह छुट्याएर उचित तलब सुविधाको व्यवस्था गर्नुपर्छ। आज टेक्सासमा सिङ्गो देश देखिएको थियो, त्यहाँ एउटा प्ले कार्ड मैले देखेको थिएँ, आइसिसी अर्को म्याच चन्द्रमामा लगेर राख, हामी त्यहीँ हेर्न आउँला। नेपालीको यो भावना, राष्ट्रिय भावना यो जागरणका लागि यो क्षेत्रभन्दा बाहेक यति बेला कुनै अर्को क्षेत्र छ? छैन। यति महत्त्वपूर्ण क्षेत्रका लागि अर्थ मन्त्रालय र राज्यले जुन किसिमको स्रोत विनियोजनमा उपेक्षा गरेको छ, यसका लागि तपाईँ मन्त्रीले आगामी वर्ष भद्र विद्रोह गर्नुपर्छ। हामी तपाईँको साथमा रहनेछौँ। सम्पूर्ण मान्यज्यूहरूले भद्र विद्रोह गर्नुपर्नेछ, यसका लागि तपाईँले हिम्मत हार्न हुँदैन। अब मैले अहिले उसमा विषयमा एउटा सुझावहरू राख्दै थिएँ, त्यसमध्येमा हामीले हाम्रो नेपालमा मात्रै खेलिने हात्ती पोलो खेल हेर्नुहोस् त, आज नेपालको यसलाई ब्रान्डिङ गर्नै सकिएन। मैले अपेक्षा गरेका थिएँ यसपल्ट यो हात्ती पोलो खेलका लागि ब्रान्डिङका लागि केही कार्यक्रम पो आउँछ कि। खेल पर्यटनसँग जोड्नका लागि यति महत्त्वपूर्ण छ, खेल पर्यटनको विषय यति महत्त्वपूर्ण छ, सौरामा गल्फ फोर्ट बन्छ कि? आफ्नै मन्त्री भनेर आशा त राखेका थिएँ, आउँदै आएन। नआ भएर मन्त्रीसँग विपत्तै रिसा भएर रिङाउनु भयो भने होइन है मन्त्रीज्यू, सबै मन्त्रीज्यूहरूले यो यथास्थितिमा बनेको बजेटका लागि यसै गरिदिएको छु सुझाव, मान्यो आएन। आगामी दिनका लागि मन्त्रीज्यूले बनाउने योजनाहरू र सरकारले दिनुपर्ने ध्यान भनेको खेल पर्यटनमा उस्तै ध्यान दिनुपर्नेछ। यसका लागि यस यो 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 शैलीको स्रोतले खेलकुद क्षेत्रको विकास हुँदैन। सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, खेल मन्त्रीले अल्ली बेसमारी भद्र विद्रोह गर्नको लागि तपाईँलाई हौसला प्रदान होस्, धन्यवाद। विनियोजन विधेयक 2081 विभिन्न शीर्षकहरूमाथि छलफलको क्रममा युवा तथा खेलकुद मन्त्रालयमा केन्द्रित रहेर समग्रतामा आफ्ना भनाइहरू यहाँ व्यक्त गर्न चाहन्छु, राख्न चाहन्छु। र युवा तथा खेलकुद मन्त्रालयको विभिन्न शीर्षकका सन्दर्भमा साह्रै धेरै टिप्पणी पनि गर्न चाहन्न, किन भन्दाखेरि हाम्रो युवा तथा खेलकुद मन्त्रीले खल्तीमा फेरि राजीनामा पत्रै बोकेर हिँड्नु भएको छ, त्यसरी धेरै कडा पनि बोल्नु भएन यहाँबाट। यहाँ धेरै कडा बोल्दाखेरि फेरि उहाँको खल्ती अब फुत्रुक्क त्यो राजीनामा पत्र निस्क्यो भने अलिक गाह्रो होला भनेर पनि हो। तैपनि उहाँको खल्तीबाट राजीनामा पत्र निस्किहाल्यो भने पनि कतिलाई लाग्न सक्छ फेरि कि कतै प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्न सक्छ कि? पर्दैन। कतिलाई लाग्न सक्छ उहाँकै मन्त्रीपद जाने हो कि? जाँदैन। त्यो पनि बडो सजिलो छ। तर एउटा कुरा के हो भन्दाखेरि, उहाँको खल्तीबाट राजीनामा पत्र फत्राक्क निस्किहाल्यो भने कतै पानीले भिज्छ कि भन्ने मलाई चिन्ता हो, पानीले नभिजोस् भन्ने मेरो चिन्ता हो। पानीमा भिज्यो भने त्यो च्यातिन्छ, नच्यातियोस् भन्ने मेरो चिन्ता हो। त्यस कारणले गर्दाखेरि सुरक्षितै राख्नुहोस् मेरो कामना छ। बरु एउटा सुझाव दिन मन छ मलाई, त्यो राजीनामा पत्रलाई प्लास्टिक कोटेड नै बनाएर राख्नुहोस् र 2084सम्मको त्यो चुनाव अगाडिसम्म खल्ती राम्रोसँग राख्नुहोस् भन्ने मेरो आग्रह छ। त्यसैले पनि मैले यो धेरै कडा टिप्पणी गर्न चाहिन यस सन्दर्भमा। र वास्तवमा सभामुख महोदय, एकजना मोटिभेटर स्पिकर ब्रेन ट्रेसीले भनेका छन्, लिडर्स थिङ्क एन्ड टक अबाउट सोलुसन्स, फलोअर्स थिङ्क एन्ड टक अबाउट प्रब्लम्स। र वास्तवमा नेताहरू, हामी सबै यहाँ नेतै नेता, सबै निर्वाचित भएर आएका जनताका प्रतिनिधि, सबै हामी नेतै नेता छौँ। तर कहिलेकाहीँ मलाई के लाग्छ भने म आफै कहीँ कतै
समस्याको मात्रै हामी छलफल गरिरहेका छौँ कि, समस्याको बारेमा मात्रै हामी कुरा गरिरहेका छौँ कि, वा समाधानको पनि कुरा गरिरहेका छौँ? सभामुख महोदय, मलाई कहिलेकाहीँ यहीँनिर म कहिलेकाहीँ अलमलमा पढ्ने गर्छु। त्यसो भएको कारणले गर्दाखेरि यहाँ हामी धेरैजसो समस्याको मात्रै उजागर गर्ने गर्छौँ र हामीले खेलकुदको सन्दर्भ कुरा गर्दै गर्दाखेरि खेलाडीलाई प्रशिक्षण भएन, खेलाडीलाई तालिम राम्रो भएन, खेलाडीलाई तलब भत्ताको व्यवस्था भएन, आदि इत्यादि समस्यै समस्यामा मात्रै हामी कुराहरू पस्कने गर्छौँ। खेलाडीहरूको भविष्यको सुनिश्चितता छैन, खेलाडीहरू विदेश पलायन भइरहेका छन्, आदि इत्यादि यस्तै यस्तै खेलकुद मैदानहरू राम्रा बनाउन सकिएन, खेलकुद मैदानै बनाउन नसक्ने हामी जस्तो मुलुकले अब राम्रो राम्रो स्टेडियमको त कल्पनै गर्दैनौँ, यही होइन समस्या? यस्तै समस्याको गन्जागोलमा हामी छलफल गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि यसको समाधान खोज्नुपर्ने बेलामा हामी खालि समस्याको मात्रै कुरा गरिरहेका छौँ अनि भनिदिन्छौँ, हामी अहिले पनि सुनिरहेका छौँ, लाखौँ युवाहरू विदेश पलायन भइरहेका छन्, धेरै युवाहरू बेरोजगार छन्, अनि युवा मन्त्रालयले फेरि युवा स्वरोजगार कार्यक्रममा कति लिएर आउँछ भन्दाखेरि 12,28,00,000 मात्रै लिएर आउँछ। युवा जति सबै विदेश गयो भने पनि हामी चिच्याइरहेका छौँ, तर युवा स्वरोजगार कार्यक्रममा कति बजेर आउँछ भन्दा 12,28,00,000 के हो त्यसले रोजगारी सिर्जना गर्न सक्छ? सम्भव छैन। त्यस कारणले गर्दाखेरि हामी खालि समस्याको उजागर गरिरहेका छौँ अनि के भन्छौँ, किन यति थोरै पैसा भन्यो भने मन्त्रीजीले फ्याट्ट भन्नु दिनुहुन्छ, राज्यसँग पैसा छैन। सिधा कुरा छ नि उत्तर, त राज्यसँग पैसा छैन। हुन पनि अहिले आजको मितिसम्म, अहिले म यहाँ उभिँदै गर्दाखेरि 10 खर्ब पनि उठेको छैन, 80-81 चाहिने यो राजस्व 10 खर्ब पनि उठेको छैन अहिलेको अहिलेसम्म। अब 26 दिन मात्रै बाँकी छ, 26 दिनमा 1 खर्ब उठ्यो भने पनि 11 खर्ब मात्रै उठ्छ, पुगेन त लक्ष्य त। त्यस कारणले गर्दाखेरि यो डरलाग्दो परिस्थिति पनि एकातिर छ, त्यसैले पनि पैसा छैन भन्न मिल्यो, तर पैसा छैन भन्दै अनि के मुलुकलाई यसरी नै लैजाने हो या पैसा छ भन्ने व्यवस्थामा पुर्याउने हो? पैसा बनाउन सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ भन्ने र त्यसको उपाय खोज्ने हो। त्यसैले निवेदन गर्न चाहन्छु म सभामुख महोदय, संसद वास्तवमा नेपाली जनताको सार्वभौम सत्ता, नेपाली जनताको सर्वोच्च निकाय हो, यसले समस्याको समाधानहरू खोज्नुपर्दछ। यो कुनै नाट्यशाला होइन, नाट्य मञ्च होइन। सभामुख महोदय, हाम्रो हरकतहरूले कतै नाट्य मञ्चमा यसलाई परिवर्तन नगरोस्, नाट्य मञ्च जस्तो नबनाओस्, यसतर्फ हामीले ध्यान आकर्षण गर्नुपर्ने भएको छ। त्यसो भएकाले संसदले समस्याहरूको उजागर सँगसँगै संसदले समस्याहरूको समाधानको उपाय पनि निकाल्नु आवश्यक छ। सभामुख महोदय, म निवेदन गर्न चाहन्छु, त्यसो भयो भने मात्रै पैसा छ र चाहिँ नि हामीले पुँजीगत खर्च म यसरी गर्न सक्छौँ भन्ने ठाउँमा हामी मुलुकलाई पुर्याउन सक्छौँ। यही संसदमा, यही रोसमबाट मैले यो सैद्धान्तिक बजेटमाथिको छलफलमा मैले भाग लिँदै भनेको थिएँ, गैर कानुनी कारोबारलाई बन्द गरौँ, 2 खर्ब राजस्व थप्न सकिन्छ भन्ने मैले भनेको थिएँ। तर मैले त कम भनेको रहेछु कि चाहिँ नि नेपाल सरकारले 2080 साल भदौ 29 गते विद्याधर मल्लिकको अध्यक्षतामा गठन गरेको कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय सुझाव समितिको प्रतिवेदनमा पनि 2,91,00,000,000 थप राजस्व सङ्कलन गर्न सकिने कुरा प्रतिवेदनमा उल्लेख छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि हामी त्यो बाटोतर्फ किन नजाने, खालि यो इलिगल ट्रान्जेक्सनलाई ओपन राखिरहने, गैर कानुनी कारोबार चाहिँ नि राखिराख्ने मुलुकमा अनि त्यसपछि पैसा छैन भन्न मिल्दैन। त्यसो भएकाले गर्दाखेरि फेरि बजेटकै बजेट वक्तव्यको बुदा नम्बर 1319 उक्त प्रतिवेदन कार्यान्वयन गर्दै लगिने कुरा उल्लेख पनि छ, अलिकता त्यहाँनिर आशा पनि गरिएको छ, गर्न सकिन्छ। ऋणको याचना मात्रै गरेर त हुँदैन नि सभामुख महोदय, हामीले ऋण कहाँ कहाँ माग्ने, कति माग्ने, हुँदाहुँदा आन्तरिक ऋण पनि ठुलो भारी मात्र उठाउने भनिरहेका छौँ, अनि जनताको पैसा जहाँ जम्मा हुन्छ त्यहीबाट हामीले सरकारले ऋण लिइदिएपछि के हुन्छ, ब्याङ्क रप्न जाँदैन, त्यो अवस्था आउँछ कि आउँदैन, त्यसतर्फ पनि ध्यान दिन आवश्यक छ। त्यसो भएकाले आर्थिक सुशासनका लागि मेरो प्रस्ताव हो यो, 500 र 1,000 को नोट क्विट गर्न सक्नुपर्छ
सरकारमा बसेका साथीहरूलाई म निवेदन गर्न चाहन्छु सभामुख महोदय मार्फत, आजका दिनमा यदि आर्थिक सुशासन कायम गर्ने हो भने हामीले 500 र 1000 नोट अब क्विट गरेर जान आवश्यक छ। यदि 500 र 1000 नोट क्विट गऱ्यौँ भने 80% गैर कानुनी कारोबार रोकिन्छ, 80% भ्रष्टाचार नियन्त्रण हुन्छ र 80% राजस्व चुहट नियन्त्रण हुन्छ। यसरी जाने हो नि त। अनि सिरानी मुनि भएका पैसा, खाट मुनि भएका पैसा, जमिन मुनि भएका पैसा, पानी मुनि भएका पैसा सबै बाहिर आउँछन्। अर्को पनि छ, त्यसो भएको कारणले गर्दाखेरि सभामुख महोदय, त्यो ठाउँमा पुर्याउँदाखेरि पैसा छ भन्ने ठाउँमा पुग्छ। अब अघिसम्म मैले पैसा छैन बाटो सुरु गरेका थिएँ, अब हामीसँग के हुन्छ, पैसा छ भन्ने ठाउँमा हामी पुग्छौँ। पैसा छ भन्ने ठाउँ पुगिसकेपछि म निवेदन गर्न चाहन्छु सभामुख महोदय, हामी त्यो ठाउँमा मुलुकलाई पुर्याइसकेपछि तब मात्र हामीले स्पोर्ट्स युनिभर्सिटीको कुरा गर्न सक्छौँ। हामी हाम्रै नजिकै मुलुकमा, छिमेकी मुलुकमा पनि दर्जनौँ स्पोर्ट्स युनिभर्सिटीहरू छन्, तर हामीसँग छैन सभामुख महोदय। स्पोर्ट्स युनिभर्सिटी हामीले चाहिँ नि हाम्रो मुलुकमा नभएपछि अनि कहाँको तालिम, अघि भने जस्तै गरेर कहाँको राम्रो तालिम दिने, कहाँको राम्रो प्रशिक्षण हुने, अनि उनलाई राम्रो खेलाडी कहाँबाट उत्पादन हुन्छ, आफैले चाहिँ नि गरेको भरमा, आफैले बिहान बेलुका चाहिँ नि सहभागी भएर गरेको भरमा हाम्रा खेलाडीहरू चाहिँ नि तयारी हुने अवस्थामा पुग्छन्। त्यस त्यहाँबाट कहाँबाट फेरि हामीले गोल्ड मेडल लिएर आउने, अस्ति भर्खरै क्रिकेटमा हामी जित्यौँ जित्यौँ भन्दा भन्दै हार्न पुग्यो सभामुख महोदय, बडो दुःख लाग्यो। त्यस कारणले गर्दाखेरि यो हाम्रो यो सबै चाहिने समस्याको समाधान गर्दै जाने क्रममा स्पोर्ट्स युनिभर्सिटीको आवश्यकता छ। मैले क्रिकेटको मात्रै सन्दर्भ कुरो गरिराखेको छुइनँ, यो स्पोर्ट्स युनिभर्सिटीको सन्दर्भमा यो खेलकुदभित्र थुप्रै विधाहरू छन्, सयौँ विधाहरू छन्, ती सयौँ विधाहरूलाई हामीले साँच्चिकै एउटा एजुकेसनकै रूपमा लिएर जाने हो भने स्पोर्ट्स युनिभर्सिटी एकाडेमी मात्रै पुग्दैन, युनिभर्सिटीको आवश्यकता छ, त्यो इस्टाब्लिस गर्न सकिन्छ। त्यसपछि सँगसँगै स्पोर्ट्स टुरिज्मको पनि प्रमोसन गर्न सक्छौँ, स्पोर्ट्स टुरिज्म त्यतापट्टि हामी ध्यान दिनौँ। खालि पर्यटन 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 भन्छौँ, तर पर्यटन भनेको खालि डाँडो काँडो हेर्न आऊ भनेर मात्रै त भएन नि त, यसलाई विविध विधाहरू छन्। म त्यतापट्टि जान चाहन्न, टुरिज्मको पनि धेरै विधाहरू छन्, तर म स्पोर्ट्स टुरिज्मको बारेमा मात्रै म निवेदन गर्न चाहन्छु सभामुख महोदय, कि यही क्रिकेटको मात्रै विधाको कुरा गर्दाखेरि पनि अहिले अलिकति क्रेज भएको, अलिकति आकर्षण भएको, खालि चाहिँ नि खेलाडीको मात्रै आकर्षण नभएर यसमा दर्शकको पनि आकर्षण भएको एउटा खेलको रूपमा अहिले क्रिकेट जगत फैलिरहेको छ। निवेदन गर्न चाहन्छु सभामुख महोदय, हाम्रो जस्तो मुलुकमा अहिले मूलपानी र ट्यु ग्राउन्ड जसो तसो चल्दैछ, भरतपुरमा बन्दै गरेको स्टेडियम क्रिकेट मैदान यत्तिकै अल्मलिएको छ, यी क्रिकेट ग्राउन्डहरूलाई अन्तर्राष्ट्रिय स्तरको रूपमा हामीले गुणस्तर गरे रूपमा बढाएर यतिले मात्रै पुग्दैन, निवेदन गर्न चाहन्छु म, यतिले टुरिज्म फर्स्ट आउँदैन। सभामुख महोदय, हिमाली क्षेत्रमा जता फर्किने पनि हिमाल, जताबाट बलिङ गरे पनि हिमाल देखिने, जताबाट ब्याटिङ गरे पनि हिमाल देखिने ठाउँहरू पनि छन्। त्यस्ता ठाउँहरूमा हामीले क्रिकेट मैदानहरू बनाउन सक्यौँ भने त्यहाँ चाहिँ नि दर्शक पनि 10,000, एउटा खेलमा 10,000 दर्शक मात्र आइदिए पुग्छ सभामुख महोदय, उनलाई कहाँ राख्ने, के गर्ने, हामीलाई अस्तव्यस्तै बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि उनीहरू एक दिन मात्रै बस्दैन, त्यसो भएपछि यति धेरै ब्युटिफुल कन्ट्रीमा आइसकेपछि उनीहरू रमाएर 5-7 भुल्छन्। आकर्षण यसरी बढाउने हो, स्पोर्ट्स टुरिज्म यसो एउटा मात्रै विधाको कुरा गरेँ, यस्ता थुप्रै विधाहरू छन् फेरि। त्यसो भएको कारणले सभामुख महोदय, सँगसँगै स्पोर्ट्स इन्डस्ट्रियलाइजेसन पनि गर्न सक्नुपर्छ मुलुकले। हामी खालि विदेशबाट आएको कुराले मात्रै खेल्ने, ब्याडमिन्टन खेल्ने विदेशबाटै आएको, चाइनाले पठाइदिन्छ ऱ्याकेट, क्रिकेट खेल्यो भने हाम्रो देशमा बन्दैन क्रिकेटको ब्याट पनि, इन्डियाबाट लिएर आउनुपर्ने, यसरी त चल्दैन नि। यसलाई एउटा इन्डस्ट्रियलाइजेसनमा ढालेर लिएर गयो भने यसले उत्पादनशील क्षेत्रलाई पनि त्यत्तिकै फेरि रिभेन्यू बढाएर लिएर जान सक्छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि हामी
कहीँ न कहीँ अल्मलिरहेका छौँ, त्यो अल्मलिन हुँदैन भनेर म निवेदन गर्न चाहन्छु। समयको सभामुखमा अब सिद्ध्याउँदैछु, मैले अब टुङ्ग्याउँदैछु सभामुखमा हुँदै, त्यस कारणले गर्दाखेरि यी यावत कुराहरूलाई म निवेदन गर्दै यो चाहिने रेभेन्यू जेनेरेट गर्न सक्छ भन्ने कुरालाई पनि खेलकुद क्षेत्रले पनि गर्न सक्छ, खालि खर्च मात्रै गर्ने हो भन्ने जस्तो गरेर खालि यसो 3 अर्ब 4 अर्ब चाहिने चारो छरे जस्तो गरेर स्पोर्ट्स चाहिने चाहिने विकास हुन सक्दैन। अन्तमा जाँदै गर्दाखेरि सभामुखमा एउटा कुरा निवेदन गर्न चाहन्छु, अमेरिकन लेखक जोन म्याक्सवेलको एउटा भनाइलाई उद्धृत गरेर बिदा चाहन्छु म सभामुखमा, अ गुड लिडर इज अ पर्सन हु टेक्स अ लिटल मोर देन हिज सेयर अफ द ब्लेम एन्ड अ लिटल लेस देन हिज सेयर अफ द क्रेडिट भनेर उनले भनेका छन्। तर हाम्रो देशमा कस्तो भइदियो भने जस जति आफूले नै अब जस जति अर्कालाई थोपार्ने हाम्रो प्रवृत्ति भयो, ठ्याक्कै उल्टो, म्याक्सवेलले भनेको ठ्याक्कै उल्टो भएको छ। यसलाई अलिकता सुल्ट्याएर अगाडि बढ्ने भने हाम्रो देश पनि धेरै अगाडि जान सक्छ सभामुखमा यति। आजको विषय निकै रोचक छ, सबभन्दा यहाँ बोल्ने मान्नेहरूले के भन्नु हो भने खेलकुद मन्त्रीजीको पीडाको बारेमा बोल्नु हो। म पनि यो संसदीय व्यवस्था भएपछि एकचोटि मन्त्री भएको थिएँ, सहकारी मन्त्री। अहिले खेलकुद मन्त्रीले जे पीडा बोक्नु भएको छ मैले पनि त्यही बोकेको थिएँ। त्यसो भएर मलाई चाहिँ इतिहासको झल्को लाग्यो, त्यस कारणले उहाँले त्यसै राजीनामा खोल्टी हालेर हिँडिया छु भनेर त्यसै भन्नुभएको छैन, त्यो यथार्थ उहाँको पीडा हो। पाहाडमा झ्याउरे गीत गाउँछन्, थुकम भनी गाईको दुध निलौँ भनी रम भनेर हेर्नुहोस्, उहाँलाई परेको त्यही हो। सरकारमा बस्नु परेको छ, बजेट यस्तो भेदभावपूर्ण छ, पहिले सत्ता पक्षकै सांसदले बजेट चाहिँ फलानु पार्टीमा मात्रै गयो भन्दै सुन्दा त त्यस्तो भएछ के अरे जस्तो मलाई लागेको थियो। हिजो यहाँ चाहिँ ठ्याक्क कुरा आउँदा त के रहेछ भने त्यो त अरूले चाहिँ विरोध नगरुन् भनेर पहिले मुख टालेको कुरा पो रहेछ, त बुझियो नि त कुरा, भित्र ढिँडो बाहिर भात बुझिम साहेब तपाईँको बात भने त्यो। त्यस कारणले अब अहिले चाहिँ खेलकुद मन्त्रीलाई हामीले राम्रो गर्नुहोस् योभन्दा राम्रो गर्नुहोस् हामीले भनिरहेका छौँ, बहने कति दिन हो यो सरकार, कति दिन हुने हो उहाँ चाहिँ खेलकुद मन्त्री, कति दिन हुने हो, किन त्यस्तो हामीले आशीर्वाद दिने गरेका छौँ। 18 महिना 3 चोटि चाहिँ गठबन्धन फेरिन्छ, उहाँ के का आशाले धैर्य भएर चाहिँ गरौँला त नि भनेर आश गर्ने। त्यसो हुनाले अहिले नेपालको समस्या के हो भने त म चाहिँ नयाँ पिँढी अत्यन्त निराश छ, अत्यन्त विचलित छ। हामी सदनमा आएका मान्छेहरू हामी युवाबाट विद्यार्थीबाट आएका होइनौँ, हामी विद्यार्थी छँदै राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा लडे होइन। अहिलेका नयाँ युवाहरूलाई चाहिँ सोध्नु त राजनीतिप्रति, राष्ट्रियताप्रति, देशप्रति कति उनीहरू निराश छन्। उनीहरू निराश हुनु राष्ट्र र जनताप्रति तपाईँ चाहिँ ओठ लिप्ल्याउनु र चाहिँ विदेश र विदेश बाहेक अरू विकल्प नदेख्नुको पछाडि के हो भनेर भन्दाखेरि त्यसको लागि हामी जिम्मेवार छौँ। हामीले राजनीति चाहिँ जनता र राष्ट्रको लागि गरेनौँ, राजनीति तपाईँ चाहिँ आफ्नो लागि गऱ्यौँ, आफ्नो परिवारको लागि गऱ्यौँ। त्यो परिणाम आज तपाईँ चाहिँ लाखौँ लाख युवाहरू तपाईँ चाहिँ देश छोडेर गइरहेका छन्। त्यस कारणले अहिलेको हाम्रो शिक्षा प्रणाली, अब खेलकुदको कुरा त आइहाल्यो, त्यसो हुनाले मानिसलाई विशुद्ध तपाईँ चाहिँ शारीरिक श्रम मात्रै होइन मानसिक रूपले हामीलाई तपाईँ चाहिँ त्यो निरङ्कुश व्यवस्थाको बेलामा पनि हाम्रा शिक्षकहरूले, हाम्रा अभिभावकहरूले, राजनेताहरूले मानसिक रूपले हामीलाई तयार नगरेको भए हामी तपाईँ चाहिँ यो लोकतन्त्र, यो गणतन्त्र ल्याउनको लागि भूमिगत बस्ने, जेल बस्ने, कुटपिट सहने त्यस्तो किन गर्थ्यौँ हामी भनेर भन्दाखेरि हामीलाई कमसेकम त्यस्तो शिक्षा प्रणाली थियो, कमसेकम तपाईँ चाहिँ त्यस किसिमले मानसिक रूपले हामी तयार थियौँ र न हामी तपाईँ चाहिँ नि त्यो यो लोकतन्त्र, यो गणतन्त्र ल्याउनको लागि चाहिँ हामी तयार भयौँ।
आजको नयाँ पिँढीलाई हामीले दिएको शिक्षा के छ भन्नु त, अहिलेको नयाँ पिँढीलाई चाहिँ शिक्षा प्रणालीमा के छ भन्दाखेरि, यहाँ केही हुन्न, जानी विदेशै हो, विदेशमा नि अमेरिका हो, बेलायत हो, अस्ट्रेलिया हो, अनि पछि पछि तपाईँ चाहिँ उतै बस्ने देश त उजाड भएको छ नि। त्यस कारणले अहिलेको स्थितिमा नयाँ पिँढी जुन निराश छ, यसलाई चाहिँ शैक्षिक क्षेत्रमा जुन खालको निराश छ, जनतामा चाहिँ उदास छ, यसमा चाहिँ हामीले गम्भीर हुनुपर्छ। र बजेटको त जहाँसम्म कुरा के भयो भने, अब चाहिँ तपाईँको चाहिँ बजेट नपरेका निर्वाचन क्षेत्रमा जिल्लामा मतदातासँग के नाम मुख देखाउन जाने हामी भन्नु त, माने सदस्य जसका हातमा तपाईँको चाहिँ बजेट हुन्छ, जसले चाहिँ हातमा बजेट हुन्छ उसैले आफ्नो जिल्ला चाहिँ थुपार्ने हो भने योभन्दा अन्याय, योभन्दा अत्याचार के हुनसक्छ? स्वयं सत्ता पक्षका साथीहरूले पनि ठिक भएछ भन्न सक्नु भएन। त्यस कारणले राष्ट्रिय जनमोर्चाले यो बजेटलाई चाहिँ समर्थन गर्न सक्दैन। धन्यवाद।